जान सक्छु सहरमा छ अनि त्यहाँ मैले सबले माग्नु पर्यो अन्त बुढो मान्छे कहाँ सक्छ र पैसा कमाउनुको लागि हो भनेर भन्ने भए अनि डक्टरको सर्टिफिकेट के अरे म पुरा मेडिकल चेक गरेँ चिचीमा गएको मेडिसिन बिग्रिरहेछ कि तपाईँ विदेशमा जानुपर्छ कि के अरे नर्विकमा छ कि भन्नु नर्विकमा गएर छब्बिस हजार खर्च भयो एक लाख दुई तिन पनि भयो पुरा गाडी सारे यहाँ वहाँ अपरेसन गर्ने जस्तै पुरा फुल चेक गरेर त म त त्यो सर्टिफिकेट लिएर सबै मागौँला भने त त्यो सर्टिफिकेट त देखाउनै न देखाउँ के सर्टिफिकेट दियो भन्दा तिन हजार मिटरभन्दा माथि जान पनि सक्दैन जान पनि हुन्न पो भन्नु त्यो त मैले त देखाउनै भएन मलाई रिस उठ्यो अनि म त्यस्तो किसिमको म जानु नसक्ने भए यो यो रेसोमा म किन यत्रो प्रत्याशा गरेँ भन्दाखेरि उसले फेरि के भनेर खै तपाईँको विल पावरले हो कि के हो हामीले यसो ढ्याङ्ग्रो छटाएर नारी यसो छानेर भने होइन यन्त्रले बचाउँछ यन्त्र पनि हाम्रो विश्वले मान्यता दिएको यन्त्र हो अनि त्योभन्दा अर्को त लेख्न मिल्दैन भनेर जोड्छु त्यहाँदेखि मलाई चित्त बुझेन तुरुन्तै दुईजना माउन्टेनियर बिर्सिसके दुईजना बिर्सेर त्यो लाङटाङ हिमालको अपोजिट 6000 मिटर अग्लोमा चाहिँ नयाँ खाङ्गा भन्ने हिमालमा गएँ 6000 मिटर सक्सेस भयो अब 3000 मिटर भनेर जानु पनि हुँदैन भनेको छ जानु पनि सक्दैन भनेको छ ज्योतिषले चाहिँ के अरे तपाईँ त्यसको तपाईँले आँटेपछि सफल हुन्छ भने ज्योतिष चाहिँ सफल भयो त्यो ज्योतिष हाम्रै पाङ्गाको ए पाङ्गाको के अरे अहिले भेट्नु भयो अहिले म चाहिँ तपाईँ ढुक्कै गर्नु मन बिमार नगर्नु अब कहिले चढ्नुहुन्छ तपाईँ सहरमा सहरमा कहिले चढ्ने अब मार्च महिना अब अहिले त सिजन छैन क्यारे होइन अब अहिले सिजन छैन मार्च महिनाबाट सुरु गर्नुपर्छ कस्तो फिल भयो त्यहाँ पुग्दाखेरि कस्तो फिल भयो अनुभव कस्तो भयो त्यो डाँडामा पुग्दा रहेछ सुस्तुरोमा त्यहाँ सहर माछाको टपमा पहिला नि जानु होइन कति भयो कहिले भयो गएको कति वर्ष पहिला 8 वर्ष अगाडि अझै जाने कति भयो उमेर अहिले म 86 77 गएँ अहिले 86 कस्तो केही डर हुँदैन खै अब त्यहाँ त 50 त नि 70 र 30 हो 70 मर्छ भन्ने ग्लेसियर आएर मऱ्यो टेक्दाखेरि त पुरा ल्यान्डस्लाइड भयो भने गयो त्यहाँ त हिउँको हुन्छ यस्तो टेकेपछि भस्छ भाषेर घाम घाम ग्लेसियर आएर हिउँ हिउँ भयो क्या पानी कुरै छैन तिनवटा कुराको ख्याल गर्नुपर्छ आफ्नो स्वास्थ्य त सही भयो के त भन्दाखेरि एउटा त हाई अल्टिट्युड लाग्नु हुँदैन अनि लेग लाग्नु हुँदैन अर्को दम हुनु हुँदैन अर्को प्रेसर दम हुने मान्छे यहीँ पनि सेसै गर्छ त्यहाँ जाने कुरै भएन त्यो आफ्नो हो आफ्नो तर अब